अहिले सामाजिक सञ्जाल होस् या त आम मानिसको भेटघाट, जताततै शब्द र धुनका राजा भनेर चिनिएका साइग्रस पोखरेलको चर्चा भइरहेको छ। आखिर को हुन् त साइग्रस? आज उनको जीवनलाई नजिकैबाट निहालौँ। फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम, ट्विटर जस्ता सामाजिक सञ्जालमा स्टोरी टेलर अर्थात् कथावाचकको रूपमा आफूलाई चिनाउन र दर्शक श्रोता माझमा छुट्टै पहिचान अनि स्थान बनाउन सफल साइग्रस पोखरेलको 2044 साल कार्तिक 21 गते धादिङमा जन्म भएको थियो। बुबा रामप्रसाद पोखरेल र आमा कविता पोखरेलको कोखबाट जन्म लिएका साइग्रसको बाल्य र युवा अवस्था भने नजिकै रहेको राजधानी काठमाडौँमा बितेको थियो। अध्यात्ममा रुचि राख्ने र साईबाबालाई मान्ने उनको नामको अर्थमा समेत साईबाबा प्रतिको आस्था लुकेको छ। साइग्रस अर्थात् भगवान साईको प्रसाद भन्ने बुझिने भएकाले उनको नाम पनि साइग्रस राखिएको बताउने गरेका छन्। साइग्रस प्राथमिक तहमा हुँदा नै आफ्नो विद्यालयमा भएको कमेडी च्याम्पियन्समा भाग लिएर सबैको प्रिय बनेका थिए। विद्यालय तहमा भएका हरेक प्रतिस्पर्धामा उनी सहभागी हुने गरेका थिए। माध्यमिक तहमा विद्यालयमा आयोजित नाटक प्रतियोगितामा भाग लिएर त्यहाँ पनि प्रथम भएका थिए उनी। बाल्यकालबाटै उनको रुचि सङ्गीतमा बढ्दै गयो र विभिन्न साङ्गीतिक कार्यक्रममा भाग लिने अनि सङ्गीत सिक्नसम्म उनले थालेका थिए। स्नातक तहमा अध्ययनकै क्रममा साइग्रसले नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य अनुसन्धान कार्यालयमा आबद्ध भएर सरकारी सेवा आरम्भ गरेका थिए। 7 वर्ष सरकारी सेवामा बिताएपछि उनी सन् 2015 उच्च शिक्षाका लागि युरोपियन मुलुक डेनमार्क पुगेका हुन्। नेपालमा हुँदा नै फिल्म मेकिङको ट्रेनिङ लिएका उनले आफ्ना अनुभवहरूका आधारमा नै डेनमार्कमा साइग्रस प्रोडक्सन नामक आफ्नै फिल्म मेकिङ कम्पनी स्थापना गरेर आफ्नो खर्च आफै जुटाउन थालेका थिए, जुन कम्पनीबाट उनले राम्रो कमाई अनि सफलता हात पारेका हुन्। सन् 2017 उनले साथीहरूसँग मिलेर नेपालोना इभेन्ट नामक नयाँ इभेन्ट हाउस समेत सञ्चालनमा ल्याए, जसले नेपाली चलचित्रलाई युरोपमा बजार बनाउन सहयोग गर्यो भने साइग्रसले पनि राम्रै पैसा कमाए। साइग्रस प्रोडक्सन सञ्चालन गरेसँगै उनले बार्सिलोनाको एउटा इन्टरनेसनल कलेजमा मिडिया म्यानेजरको रूपमा काम समेत गरे। युरोपमा रहँदा पनि उनी विभिन्न सामाजिक काममा संलग्न रहने गरेका छन्। हेर्दा नै आकर्षक व्यक्तित्वका धनी साइग्रस यति बेला संसारभर रहेका नेपालीका प्रिय बनिसकेका छन्। उनले प्रस्तुत गर्ने कथा, उनका शब्द र उनका कथामा प्रयोग भएका धुनसँग बालबालिकादेखि युवा हुँदै वृद्ध वृद्धासम्मको प्रेम पसिसकेको छ। साहित्य विधामा यति धेरै रुचि अनि खोजेको पात्र बनेका साइग्रस पहिलो नेपाली समेत हुन्। सानै उमेर अर्थात् बाल्यकालबाटै कथा र सङ्गीतमा रुचि राख्ने साइग्रस अहिले देशभर यति प्रसिद्ध छन् कि उनका शब्द, आवाज र धुन आम मानिसको रुचिको विषय भएको छ। उनले आफ्नै युट्युब च्यानलबाट कथा वाचन र विभिन्न मोटिभेसनल भिडियो अपलोड गर्ने गरेका छन्। उनी कहिलेकाहीँ आफ्नै कथा सुनाउँछन् त कहिले अरूको कथामा आवाज दिने गरेका छन्। उनले वाचन गर्दा कथाले नयाँ जीवन समेत पाउने गरेको छ। साइग्रस आम श्रोताको लागि यति प्रिय बनिसकेका छन् कि उनलाई याद गर्न उनको शब्द र आवाज मात्र होइन, धुन मात्रै पनि काफी छ। आफ्नो हरेक कथामा शब्दमा प्रयोग हुने धुनमा पनि आम नेपालीको मोह बसिसकेको छ। अहिले धुन मात्रै सुन्दा पनि आम श्रोता तरङ्गित हुने गर्दछन् र ध्यान दिएर सुन्ने गर्दछन्। किताब पढ्न, कथा सुन्न रुचाउने साइग्रसले आफू पछि गएर कथावाचक बन्छु भनेर कहिले पनि नसोचेको बताउँछन्।
विद्यालयमा भएका क्रियाकलाप प्रतिस्पर्धामा भाग लिँदै गर्दा विजय भइरहँदा र आफ्ना हरेक प्रस्तुतिमा बज्ने ताली र तारिफले उनलाई लोभ्याउनका साथै उनीमाथि हौसला समेत बढ्दै गएको उनी बताउँछन्। लेखाइमा शक्ति हुन्छ र आवाजमा क्षमता हुन्छ भन्ने अनुभव गरेर बिस्तारै उनले आफ्नो डायरीमा कथा, कविता र गीतहरू कोर्न सुरु गरेका थिए। आफ्ना लेखहरूलाई डायरीमा नै सीमित राखेका साइग्रसले सन् 2012 पहिलो पटक धेरै मानिसहरूको अगाडि उभिएर कथा वाचन गरेका थिए। साईबाबा संगठन नेपालले गरेको उक्त राष्ट्रिय युवा सम्मेलनबाट आएको प्रतिक्रियाबाट उनले आफ्नो आवाजमा भएको शक्तिलाई चिन्न सकेका थिए, साथै कथा वाचनलाई निरन्तरता दिने अठोट समेत लिएका थिए। त्यही कार्यक्रममा उनको भेट सरिता अधिकारी अर्थात् श्वेतासँग भएको थियो। श्वेताले उनको कथा वाचन मन पराएर साइग्रसलाई एउटा नोट छोडेकी थिइन्। श्वेता अहिले साइग्रसकी श्रीमती हुन्। त्यही कार्यक्रमबाट पहिलो भेट भएर बिस्तारै प्रेम सम्बन्धमा रहेको साइग्रस र श्वेताको प्रेम कथा उनकै युट्युब च्यानलमा सुन्न सकिन्छ। श्वेता पनि युट्युबमा कथा वाचन गर्दछिन्। साइग्रसले सामाजिक विषयवस्तुमा रहेर कथाहरू लेख्न मन पराउने बताउँदै आएका छन्। उनले लेखेका अधुरो प्रेम, माया र मजाक, जात नमिलेको प्रेम जस्ता कथा र अडियो उपन्यासमा पनि मानवीय मान्यतालाई समावेश गर्ने प्रयास गरिएको छ। हरेक कथालाई सूक्ष्म अवलोकन गर्ने साइग्रस कथा सुन्न भन्दा बढी कथालाई महसुस गर्नमा विश्वास राख्छन्। आफ्नो कथा सुनाउने साथै अरूको कथालाई पुनर्लेखन गरेर वाचन गर्ने साइग्रसले थुप्रै मोटिभेसनल भिडियो समेत आफ्नो युट्युब च्यानलमा राखेका छन्। यही नोभेम्बर 9-26 भएको वर्ड टुर अर्थात् शब्द यात्रामा नेपाली दर्शक श्रोताबाट पाएको माया र प्रतिक्रियाबाट आफूलाई अझै राम्रो काम गर्ने साहस जुटेको उनी बताउँछन्।